नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी इन्जिनियरिङ फिजिक्सबाट आज हामी महत्त्वपूर्ण विषयमा भिडियो बनाउन गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर हामीसँग जोडिन सक्नुहुन्छ। ल सुरु गरौँ है त। आजको टपिक रहेको छ हामीसँग डिफाइन इलेक्ट्रिक पोटेन्सियल, जो त मैले अघिल्लो भिडियोमा नै सानो सर्ट डेफिनेसन मैले गरेको थिएँ। र हामीसँग टेल क्वेसन छ, क्यालकुलेट द इलेक्ट्रिक पोटेन्सियल ड्यु टु डाइपोल एन्ड क्वाड्रपोल। एक्जाममा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण डेरिभेसन यो पनि हो। सुरु गरौँ यसको डेफिनेसनबाट। इलेक्ट्रिक पोटेन्सियलको डेफिनेसन के हो? द इलेक्ट्रिक पोटेन्सियल इज डिफाइन एज द एमाउन्ट अफ वर्क डन इन ब्रिङ्गिङ अ युनिट पोजिटिभ चार्ज फ्रम इन्फिनिटी टु द्याट पोइन्ट इज नन एज के हो इलेक्ट्रिक पोटेन्सियल हो। इट इज डिनोटेड बाई भी। हामीले इलेक्ट्रिक पोटेन्सियल हामीले भीले डिनोट गर्छौँ। भनेको भी भनेको के हो त भन्दा भी इज इक्वल टु क्यू अपन फोर पाई एप्सिलन नट आर। ठिक छ, ल यो त भयो हाम्रो डेफिनेसनबाट। अब क्यालकुलेट द इलेक्ट्रिक पोटेन्सियल ड्यु टु डाइपोल एन्ड क्वाड्रपोल, यसको कसरी गर्ने भन्दाखेरि सुरुमा हामी जाउँ डाइपोलबाट। अब इलेक्ट्रिक पोटेन्सियल ड्यु टु डाइपोल, इलेक्ट्रिक डाइपोल। अब इक्जाममा सर्ट क्वेसनमा सोध्यो भने इलेक्ट्रिक पोटेन्सियल ड्यु टु डाइपोल इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स भनेर नि इक्जाममा सोध्न सक्छ। त्यही भएर मैले हल्का यो बुझाउनुको लागि लेखिदिएको। यो चाहिँ इक्जाममा आयो, इक्जाममा माथि क्वेसन आयो भने यो लेख्न परेन। हजुरले एउटा बुझाउनु लाग्यो, यदि क्वेसनले सर्ट क्वेसन पाँच मार्क्सको क्वेसन भनेर दियो भने यसरी दिन सक्छ क्या। यो पुरै आयो भने त आठ मार्क्समा आउँछ, न पाँच मार्क्समा यति मात्र यो यति दिएर पाँच मार्क्समा अथवा चार मार्क्समा गर्न पनि दिन सक्छ, इक्जाममा भर हुँदैन। इलेक्ट्रिक पोटेन्सियल ड्यु टु डाइपोल इज इन्भर्सली प्रोपोर्सनल टु द स्क्वायर अफ डिस्टेन्स, भनेपछि इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स चाहिँ हामीले के कुरो निकाल्नु पऱ्यो केमा डाइपोलमा। अब सिम्पली एउटा फिगर छ हामीसँग, हजुरले फिगर हेर्न सक्नुहुन्छ। यो एक्स एक्सिस भयो, यतापट्टिको वाई एक्सिस भयो, अथवा यो वाई एक्सिस भयो, तलपट्टिको नेगेटिभ भइहाल्यो, नेगेटिभ एक्सिस, यतापट्टिको एक्स एक्सिस, यतापट्टिको नेगेटिभ एक्स एक्सिस। यहाँ क्यू छ भने यो पोजिटिभ चार्ज हो भने यो एक्सिसभन्दा तल आउने बित्तिकै हुन्छ नेगेटिभ चार्ज हुन्छ क्यू। यहाँदेखि यहाँसम्म क्यूसम्मको डिस्टेन्सलाई आर वान भन्छौँ। यो पीदेखि ओरिजिनसम्मको डिस्टेन्सलाई हामीले आर मान्छौँ, र पीदेखि क्यूसम्मको डिस्टेन्सलाई हामीले के मान्छौँ आर टू मान्छौँ, र यसले बनाएको एङ्गल हामीले थिटा मान्छौँ। र यो अहिले हामीले बनाउँदा मात्रै यति टाढा देखिन्छ, नभए यो हाम्रो रियल भ्यूमा यो के हुन्छ क्यू माइनस क्यू र पोजिटिभ क्यू चाहिँ धेरै नजिक हुन्छ क्या। यति थोरै डिस्टेन्सले मात्रै ग्याप, भनेको यो पोजिटिभ क्यू भने यहाँ नेगेटिभ क्यू, यति डिस्टेन्सले मात्रै के हुन्छ ग्याप हुन्छ क्या। त्यस्तो धेरै यो पनि यति नहोला, अझै कमै होला। भनेपछि सर्ट थोरै डिस्टेन्समा मात्रै ग्याप हुन्छ। यो त हामीले इक्जाममा अब यो हामीले गर्नको लागि जुमिङ जुम गराएर गर्नको लागि हामीले यहाँ पोजिटिभ चार्ज यहाँ लेखेर टाटा दिएको मात्रै हो, नभए यो हाम्रो धेरै नजिक हुन्छ। नजिक हुने केसमा के हुन्छ भन्दाखेरि हाम्रो अब हाम्रो धेरै नजिक हुने केसमा हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि आर, अब एकछिन है, अब म एकछिन हुन्छु। भनेपछि यो नजिक हुने केसमा के हुन्छ आर इज यो नजिक भयो, अनि यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो धेरै नजिक भएको केसमा के हुन्छ भन्दा आर इज आर वान अथवा आर अथवा आरए भनौँ त आर इज फार ग्रेटर देन टुए, भनेको टुए भन्दा धेरै नै ठुलो हुन्छ यो आरको भ्यालु चाहिँ। हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यहाँदेखि यहाँको डिस्टेन्सभन्दा धेरै नै ठुलो हुन्छ। भनेपछि अब हल्का थ्योरी ल्याउँ, टु इक्वल एन्ड अपोजिट चार्जेस, इक्वल छ यो दुइटा चार्ज इक्वल छ तर अपोजिट चार्ज छ पोजिटिभ र नेगेटिभ, सेपरेटेड बाई सर्टेन डिस्टेन्स टुए, यहाँदेखि यहाँसम्मको डिस्टेन्स टुए छ, फ्रम एन इलेक्ट्रिक डाइपोल, द इलेक्ट्रिक डाइपोल मोमेन्ट पी ह्याज इलेक्ट्रिक म्याग्नेट्युड, यसको म्याग्नेट्युड कति हुन्छ भन्दाखेरि क्यू डट टुए हुन्छ, एन्ड पोइन्ट फ्रम द नेगेटिभ टु द पोजिटिभ चार्ज भनेको छ। अब हेरौँ यहाँ द पोइन्ट पी इज स्पेसिफाइड बाई आर एन्ड थिटा, यो पोइन्ट पीलाई हामीले आर र थिटाले के गर्छौँ स्पेसिफाई गर्छौँ। इट इज क्लियर द्याट द पोटेन्सियल विल नट चेन्ज, भनेको पोटेन्सियल चेन्ज हुँदैन, किनकि यो जति रोटेट भए पनि के हुन्छ हाम्रो पोटेन्सियल चाहिँ चेन्ज हुँदैन भनेको छ। इट इज क्लियर द्याट द पोटेन्सियल विल नट चेन्ज एट द पोइन्ट पी रोटेट्स, पी रोटेट हुने क्रममा हाम्रो पोटेन्सियल चाहिँ हाम्रो चेन्ज हुँदै हुँदैन, किनभने आर र थिटा के हो हाम्रो फिक्स छ, भनेको आर र थिटा हाम्रो फिक्स भएको कारणले गर्दाखेरि जति रोटेट गरे पनि वाई एक्सिसमा जति रोटेट गरे पनि त्यो के हुन्छ त्यो पी क्यूहरू हाम्रो चेन्ज हुँदै हुँदैन। थस अब हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि थस वी हेभ टु फाइन्ड बी के को टर्ममा आर र थिटाको टर्ममा फर एनी प्लेन कन्टेनिङ दिस एक्सिस भन्दैछ। यति
बुझ्नु भयो। अब हामी जान्छौँ यसको डेरिभेसनतिर, कसरी गर्ने त्यसको डेरिभेसन भन्दाखेरि, डियर फोर वी हेभ अब बी भनेको त हजुरले थाहा नै छ, इलेक्ट्रिक पोटेन्सियल बी जुन हामी इलेक्ट्रिक पोटेन्सियलले डिनोट गर्छौँ, टोटल बी इजिकल टु भी वान प्लस भी टू गर्छौँ। अब भी वानको लागि हाम्रो के छ डिस्टेन्स, हाम्रो मेन फर्मुला त भी भनेको के हो, क्यू बाई फो पाई इप्सिलन नट आर हो, हाम्रो मेन फर्मुला त भीको हो कि होइन भन्नु त ल, भीको हाम्रो मेन फर्मुला भनेको के भन्दाखेरि फो पाई, भीको हाम्रो मेन फर्मुला भनेको के भन्दाखेरि फो पाई, ए सरी क्यू बाई फो पाई एप्सिलन नट आर हो। अब हाम्रो भी वानको केसमा के हुन्छ, आर वान हुन्छ, भी टूको केसमा आर टू हुन्छ, तर तरले बिगार्छ है, हेर्नु त भी वानको केसमा क्यू बाई फो बाई एप्सिलन नट आर वान छ, ठिक छ, यहाँ पोजिटिभ आयो यहाँ नेगेटिभ कसरी आयो भन्ने कुरो हुन्छ। अब हेर्नु आर वानको डिस्टेन्स हाम्रो नेगेटिभ हुन्छ किनकि हाम्रो तल, हाम्रो यो क्यू त तल भन्छ, तलसम्म पुग्ने क्रममा के हुन्छ हाम्रो यो भ्यालु नेगेटिभ मान्नुपर्ने हुन्छ, हामीले यहाँ आर टूको भ्यालु भनेपछि आर टूको भ्यालु हाम्रो के हुन्छ नेगेटिभ हुन्छ, नेगेटिभ चार्जको लागि हाम्रो के हुन्छ आर टूको भ्यालु, अथवा हाम्रो आर टू भन्दा नि अब हाम्रो क्यू नै नेगेटिभ भयो नि त, क्यूको भ्यालु नेगेटिभ भइसक्यो माइनस क्यू भयो, पोजिटिभ क्यू भएको पोजिटिभ हुन्छ, अब आर टू भन्छ यो पोजिटिभ क्यू भएको कारणले प्लस भयो, नेगेटिभ क्यू भएको कारणले चाहिँ हाम्रो के भयो अगाडि साइन नेगेटिभ भयो, यही बुझ्दा नै हुन्छ नभए यो नेगेटिभ क्यू भयो, क्यू अपन फोर पाई एप्सिलन नट आर टू, ठिक छ। आरको केही भूमिका हुँदैन यो नेगेटिभ हुनको लागि, भूमिका भनेको नेगेटिभ किन भयो भन्दाखेरि चार्ज हाम्रो नेगेटिभ छ, त्यही कारणले चाहिँ हाम्रो चाहिँ नेगेटिभ भयो। अब यसमा कमन आयो भने के आयो, क्यू क्यू कमन आयो, फोर पाई एप्सिलन नट, फोर पाई एप्सिलन नट कमन आयो, भन्छ वान बाई आर वान माइनस वान बाई आर टू, यसको एलसिएम लिने क्रममा हाम्रो यो आयो भ्यालु, ठिक छ, भन्छ बीको भ्यालु हाम्रो यो आयो। इफ वी कन्सिडर, यदि हामीले कन्सिडर गर्ने हो भने के कन्सिडर गर्छौँ भन्दाखेरि आर इज फार ग्रेटर देन टू ए, भनेको आरको भ्यालु छ टू ए भन्दा कति हो कति ठुलो हुन्छ अरे, यहाँदेखि यहाँ टू ए छ नि, यो टू ए भन्दा आरको भ्यालु कति हो कति ठुलो हुन्छ अरे, फार ग्रेटर देन टू ए हुन्छ अरे, हो त्यस्तो केसमा के हुन्छ भन्दाखेरि आर टू माइनस आर वानको भ्यालु के हुन्छ, टू ए कस थीटा हुन्छ, भनेपछि आर टू माइनस आर वान भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको आर वान छ, यहाँदेखि यहाँसम्मको आर टू छ, यहाँसम्मको आर छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हुन्छ, आर टू माइनस आर वान हुन्छ, भनेपछि हाम्रो आर, यदि हाम्रो आरको भ्यालु चाहिँ फार ग्रेटर देन टू ए छ भने हाम्रो के हुन्छ, आर टू माइनस आर वान इजिकल टू ए कस थीटा हुन्छ, भनेपछि आर वान आर टू के हुन्छ भनेको आर वान पनि सेम आर टू पनि सेम हुन्छ, आर इन्टु आर भनेको आर स्क्वायर हुने हो क्या, देन इक्वेसन वान बिकम्स, इक्वेसन वान कस्तो हुन्छ, आर वान माइनस आर टूमा के लेख्नु पऱ्यो, टू ए कस थीटा लेख्नु पऱ्यो, र आर वान आर टूमा के लेख्नु पऱ्यो, आर स्क्वायर लेख्नु पऱ्यो, ठिक छ। भनेपछि अब यसलाई नजिक लेख्नु भने टू ए क्यू कस थीटा, टू ए क्यू कस थीटा अपन फोर पाई एप्सिलन नट आर स्क्वायर, ठिक छ। अब हाम्रो टू ए क्यू भनेको के हो, पी इजिकल टू ए क्यू भयो भने यहाँ पी लेख्न पायो, पी कस थीटा अपन फो पाई एप्सिलन नट आर स्क्वायर, भनेपछि भी इजिकल टू पी कस थीटा अपन फो पाई एप्सिलन नट आर स्क्वायर, भनेपछि हामीले चाहिँ हामीले भीलाई भीलाई कुन कोटामा हामीले निकाल्नु पर्छ भन्दाखेरि के कोटामा मैले भनेको थिएँ, भी चाहिँ हाम्रो आरको टाममा टेटा कोटामा आउँछ भनेको थियो, भनेपछि हाम्रो यता आयो आरको टाममा पनि आयो ठिटा कोटामा पनि आयो बी चाहिँ, भनेपछि इक्वेसन सेकेन्ड सोज द्याट इलेक्ट्रिक पोटेन्सियल ड्यु टु डाइपोल इज इन्भर्सली इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स, भनेपछि स्क्वायर अफ डिस्टेन्ससँग के इन्भर्सली प्रोपोर्सनल छ, भनेपछि बी इन्भर्सली प्रोपोर्सनल टु वान बाई आर स्क्वायर, बुझ्नुभयो। यति गरिसकेपछि हाम्रो के भयो डाइपोलको सकियो। अब हामी चाहिँ क्वाड्रपोल, डाइपोल भनेको दुईवटा चार्ज छ, एउटा चार्ज दुईवटा चार्ज भयो भने डाइपोल भयो, यसै गरी हाम्रो तिनवटा चार्ज भयो भने के हुन्छ क्वाड्रपोल हुन्छ, क्वाड्रपोलको नि हामी अब डिस्कस गर्छौँ है त। इलेक्ट्रिक पोटेन्सियल ड्यु टु इलेक्ट्रिक क्वाड्रपोल भन्छौँ, अब क्वाड्रपोलको तिनवटा पोल हुन्छ, एउटा पोल यहाँ छ, अर्को पोल यहाँ छ, अर्को पोल यहाँ छ, भने क्वाड्रपोलमा तिनवटा पोल भयो क्या, भन्छ यहाँ पोजिटिभ क्यू भयो, यहाँ नेगेटिभ क्यू भयो, यो नेगेटिभ क्यू र यो नेगेटिभ क्यूको बिचमा थोरै डिस्टेन्स हुन्छ, बुझ्नुभयो। अनि यो फेरि पोजिटिभ क्यू भयो, एमा हामीले पोइन्ट पी मानौँ, जसरी हामीले यतातिर एउटा पोइन्ट मान्दैन पी, यो पी पोइन्ट मान्दैन जुन हामीले यहाँ हो, यस्तै पी पोइन्ट हामीले के मान्छौँ भन्दाखेरि यो पोइन्टमा हामीले पोइन्ट पी मान्छौँ, यसलाई हाम्रो पोजिटिभ पी छ, यसलाई हाम्रो नेगेटिभ पी छ ए मान्छौँ। अब सिम्पली हेर्ने हो भने यहाँदेखि यो क्यूसम्म, यो पोजिटिभ क्यूदेखि यो पोजिटिभ क्यूसम्मको डिस्टेन्स टू ए छ, यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो पीसम्मको डिस्टेन्स आर छ, फेरि यो पोजिटिभ क्यूदेखि पीसम्मको डिस्टेन्स आर माइनस ए छ, र यहाँदेखि यहाँसम्मको डिस्टेन्स आर प्लस ए छ, बुझ्नुभयो। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि सिधै जान्छौँ हाम्रो हिसाबतिर, अब सुन हल्का हल्का थ्योरी हामीले लेख्नुपर्ने हुन्छ। इफ इट कन्सिस्ट अफ द टू इलेक्ट्रिक डाइपोल सो एरेन्ज, सो है यो सो अन एरेन्ज द्याट दे अलमोस्ट बट नट क्वाइट कन्सिल्ड इच अदर इन द इलेक्ट्रिक इफेक्ट, यो भनेको के भन्दाखेरि यो लाइनले के भनेको भन्दाखेरि बट सो एरेन्ज द्याट दे
अलमोस्ट बट नट क्वाइट कन्क्लुड यो भनेको के भन्दाखेरि यो दुईवटा चार छ नि यो जोडिन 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 लाग्छ गरेर तर जोडिएको चाहिँ हुँदैन भन्न खोजेको छ यो हाम्रो नेगेटिभ चार्ज डिस्टेन्स डिस्टेन्स हुन्छ नि यो र यो जोडिन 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 लगाएको हुन्छ तर जोडिएको चाहिँ हुँदैन भन्न खोजेको क्या बुझ्नुभयो इच अदर इन देयर इलेक्ट्रिक इफेक्ट एट डिस्टिन्ट पोइन्ट भनेको छ वी ह्याभ टु क्यालकुलेट अब हामीले के क्यालकुलेट गर्नु भी केको टर्ममा आर्को टर्ममा जुन भीलाई हामीले केको टर्ममा निकाल्नु पऱ्यो अब आर्को टर्ममा अघि हामीले भीलाई चाहिँ ठिटाको र आर्को टर्ममा निकालेको थियौँ भने अब भीलाई हामीले केको टर्ममा निकाल्छौँ आर्को टर्ममा निकाल्छौँ फर पोइन्ट अन द एक्सिस अफ द क्वाड्रपोल भन्छ क्वाड्रपोल हो तिनवटा पोल हो भने चाहिँ भी इजिकल टु भी वान प्लस भी टू प्लस भी थ्री अब हाम्रो भीको फर्मुला के हो क्यु अपन फोर पाई एप्सिलन नट आर आर भनेको डिस्टेन्स हो अब हामीले यसको लागि हेर्ने हो भने डिस्टेन्स के हुन्छ यसको लागि यसको लागि पीसम्मको डिस्टेन्स हेर्नु पऱ्यो हामीले क्युदेखि पीसम्मको डिस्टेन्स हाम्रो कति हुन्छ भने आर प्लस ए भनेपछि के ल्याऊ आरको ठाउँमा आर प्लस ए अब यो हाम्रो नेगेटिभ भनेको माइनस क्यु भन्छ माइनस क्यु हेर्न त माइनस क्यु भनेको के हो माइनस टु क्यु हो भनेपछि ए माइनस टु क्यु आयो अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको आर छ डिस्टेन्स हामी कति लेख्यौँ आर लेख्यौँ ई अब यसको लागि हेर्ने हो भने क्यु छ क्यु नै छ पोजिटिभ तर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ आर माइनस ए छ भनेपछि हामी के गर्छौँ भन्दाखेरि डिस्टेन्समा आर माइनस ए लेख्यौँ बुझ्नुभयो अब यति भइसकेपछि अब हामी यदि तिनवटाको एल्सियम लिने क्रममा हाम्रो एल्सियम के आउँछ यो आउँछ अनि यसलाई काटकुट गर्ने क्रममा हाम्रो फाइनल एन्सर के आउँछ यसलाई एल्सियम लिन पऱ्यो काटकुट गर्ने क्रममा हाम्रो यो एन्सर आयो यो बुझ्नुभयो भनेपछि अब हामीले के गर्छ भन्दाखेरि क्यु इजिकल टु के छ क्यु इजिकल टु टू क्यु ए स्क्वायर हुन्छ भने मैले यसको ठाउँमा मैले के लेख्न पाएँ क्यु लेख्न पाएँ हो यसको ठाउँमा मैले के लेख्न पाएँ क्यु लेख्न पाएँ भनेपछि क्यु अपन फोर फाइभ एप्सिलन नट आर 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 यो आरको आरै छ अनि आर ए आर स्क्वायर माइनस ए स्क्वायर ठिक छ हो भनेपछि फर यदि हाम्रो आरको भ्यालु चाहिँ आर इज फार ग्रेटर देन ए भनेको यदि आरको भ्यालु चाहिँ एभन्दा धेरै नै ठुलो छ भने यदि हाम्रो आरको भ्यालु फार ग्रेटर देन ए छ भने इक्वेसन वान गिफ्स अब इक्वेसन वान कस्तो हुन्छ भन्दाखेरि यो एको टर्म जिरो हुन्छ क्या यदि हाम्रो चाहिँ आर इज फार ग्रेटर देन ए छ भने यो एको टर्म जिरो हुन्छ भनेपछि के भयो फोर फाइभ एप्सिलन नट आर स्क्वायर डट आर स्क्वायर भनेको के हो आरको क्युब हो भनेपछि के हुन्छ भन्दाखेरि भिजिकल टु क्यु अपन फोर फाइभ एप्सिलन नट आर क्युब हुने भयो क्या भनेपछि इक्वेसन सेकेन्ड सोज द्याट इलेक्ट्रिक पोटेन्सियल ड्यु टु क्वाड्रपोल इन्भर्सली प्रोपोर्सनल टु द क्युब अफ डिस्टेन्स भनेपछि डिस्टेन्स आर भनेको डिस्टेन्स हो डिस्टेन्सको के भयो क्यु भयो बुझ्नुभयो भनेपछि द्याट इज बी इज इन्भर्सली प्रोपोर्सनल टु वान बाई आर क्युब भनेपछि हाम्रो फाइनल एन्सर सकियो यति गरिसकेपछि हाम्रो चाहिँ यो टपिकको क्वेसन यो टपिकमा क्वेसनले सोध्यो भने इलेक्ट्रिक डाइपोल र क्वाड्रपोल भनेर सोध्यो भने हामीले गर्नुपर्ने यति नै हो यति गरिसकेपछि हाम्रो काम सकियो बुझ्नुभयो भनेपछि आजको लागि कन्टेन्ट यति नै हो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त YT च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला हस्त धन्यवाद गुड बाई टेक केयर